नमस्कार, हजुरहरूलाई मेरो किचनमा स्वागत छ। आज मैले मोमो कसरी रसिलो बनाउन सकिन्छ र कुन तरिकाले किमा मोल्दा चाहिँ किमा एकदम जुसिलो बनाउन सकिन्छ भनेर यसको भिडियो बनाएर ल्याएको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला। मैले 1 केजी चिकन लिएको छु। लगभग 1 केजी चिकनमा 10% जति बोसो हुन एकदम आवश्यक छ। त्यस्तै मैले आधा केजी जति प्याज छिलेर लिएको छु। प्याजलाई चाहिँ हामीले सकेको फाइन चप गर्नु पर्दछ। यसरी फाइन चप गरेर हामीले प्याज किमामा राखेर मोल्यौँ भने किमाले प्याजलाई राम्रोसँग ब्यान्ड गर्दछ र मोमो पाकिसकेपछि किमा भित्र टाइट बस्छ। यसरी टाइट बसेको किमाको मोमो निकै स्वादिष्ट हुने गर्दछ। त्यसैले प्याजलाई चाहिँ हामीले सकेको फाइन चप गरेर राख्नु पर्दछ। हजुरहरूले देख्न सक्नुहुन्छ मैले प्याजलाई फाइन चप गरेर काटेको छु। अब प्याजलाई चाहिँ मैले उठाएर एउटा बाउलमा राख्ने छु र हामीलाई प्याज जत्तिकै आवश्यक पर्ने अर्को चिज धनिया हो। धनिया किमाको लागि एकदम आवश्यक चिज हो। धनियाले हाम्रो मोमोमा निकै स्वाद बढाउँछ। धनियाको फ्लेभरले हाम्रो मोमोलाई निकै स्वादिष्ट बनाउँछ। धनियालाई पनि हामीले सकेको मसिनो बनाएर फाइन चप गरेर मिक्स गर्नुपर्छ। चप गरेको धनियालाई पनि मैले उठाएर एउटा बाउलमा राखेको छु। अब हामीलाई आवश्यक पर्ने अर्को चिज भनेको स्प्रिङ ओनियन हो। प्याजको पत्ता पनि हाम्रो मोमोको लागि निकै आवश्यक चिज हो। प्याजको पत्तालाई पनि हामीले सकेको फाइन चप गरेर यसमा राख्नु पर्दछ। प्याजको पत्तालाई पनि अब मैले फाइन चप गर्नेछु। हजुरहरूले देख्न सक्नुहुन्छ प्याजको डाँठलाई चाहिँ पहिले मैले काटेको छु मसिनो गरी, अनि यसलाई फेरि फाइन चप गर्नेछु। यतिको बनाएर हजुरहरूले पनि फाइन चप गर्नु होला। चप गरेको स्प्रिङ ओनियनलाई पनि मैले उठाएर एउटा बाउलमा राख्नेछु। त्यसपछि भने अब हामी किमा मोल्नपट्टि लाग्छौँ। अघि चप गरेको ओनियन हामीले यसमा राख्नु पर्दछ। त्यस्तै चप गरेको स्प्रिङ ओनियन पनि मैले यसमा राखेँ र चप गरिराखेको हामीले धनिया पनि यसमा राख्नु पर्दछ। अब हामीले यसमा नुन राख्छौँ। नुन चाहिँ हामीले स्वादअनुसार राख्नुपर्छ। त्यस्तै मैले 1/4 टेबल स्पुन MSG पनि राखेको छु। 1/2 टेबल स्पुन जति मैले व्हाइट पेपर पाउडर पनि राखेँ र 2 चम्चा मैले यसमा मोमो मसला एड गरेको छु। त्यस्तै 1 चम्चा जति मैले चिकन मसला पनि एड गरेको छु र 1.5 टेबल स्पुन मैले जिन्जर गार्लिक पेस्ट यसमा एड गरेको छु। मसँग सानो चिकन स्टक छ। यसलाई चिकन क्युब पनि भनिन्छ। हामीले यो सजिलै मार्केटमा उपलब्ध हुन्छ। हजुरहरूले यसलाई एड गर्न पनि सक्नुहुन्छ। यदि हजुरहरूसँग उपलब्ध छैन भने एड नगर्दा नि खासै फरक पर्दैन। यसले चाहिँ किमालाई निकै स्वाद बढाउने काम गर्दछ। त्यस्तै मसँग बटर पनि छ। मैले सानो टुक्रा बटर पनि लिएको छु। यो फ्रोजन भएकोले यसलाई मैले कोरेर नै यसमा राख्नेछु। यसलाई हामीले पगलेर पनि राख्न सक्छौँ, तर मैले चाहिँ कोरेर राखेको छु। अब मैले 1/2 टेबल स्पुन यसमा सोया सस पनि एड गरेँ र 1 चम्चा जति मैले यसमा रिफाइन ओइल फ्रेस ओइल राखेको छु। तेलले चाहिँ किमालाई र मोमोलाई नरम बनाउने काम गर्दछ। अब हामीले यसलाई करिब 15 देखि 20 मिनट राम्रोसँग मिक्स गर्नु पर्दछ। हामीले प्याजलाई पुरै नरम हुने गरेर मिक्स गर्यौँ भने हाम्रो मोमो एकदम जुसिलो हुन्छ। जुन प्याजमा रहेको पानी हुन्छ त्यो पानी चाहिँ हामीले बाहिर निकाल्नु पर्दछ। त्यो पानी बाहिर किमामा निस्किन्छ र यसले नै मोमोलाई रसिलो बनाउने हो।
मोमोको लागि पर्फेक्ट किमा तयारी भइसकेको छ। अब चाहिँ हजुरहरूले मोमो बनाएर इन्जोय गर्नुहोला। मेरो भिडियोलाई कस्तो लाग्यो कृपया लाइक, सेयर र कमेन्ट गरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी दिनहरूमा पनि नयाँ भिडियो लिएर उपस्थित हुनेछु। अहिलेसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुभयो त्यसको लागि हजुरहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। हवस् त, नमस्ते। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।